नमस्ते दर्शकबिन, पवित्र गार्डनमा हजुरहरूलाई फेरि स्वागत छ। मैले आज यो प्लान्ट देखाउँदैछु। हजुरसित छ कि छैन दर्शकबिन यो प्लान्ट? हेर्नुहोस् त, भेरिगेटेड कस्तो दामी प्लान्ट छ। हजुरसित छैन भने अवश्य रोप्नु होला। यो प्लान्टको नाम के भन्छ भने चाइनिज भोइलेट भन्छ है त दर्शकबिन। यो भेरिगेटेड यस्तो भएर हरियो र मक्खन क्रिम कलरको हुन्छ। यो भनौँ न, यो कलर यसरी आउँछ। अनि भर्खर यो माथि यसरी हुँदैछ भने चाहिँ अर्कै खालको पहेँलो हरियो भएर आउँछ यसरी नै। अनि हजुरहरूले लाउनु भएको छैन नि मेरो दर्शकबिन, हजुरहरूले अवश्य पनि लाउनु होला। एकदम सजिलो, इजी टु ग्रो छ। नयाँ गार्डनरहरू हुनेले पनि लाउनु सक्नुहुन्छ। एकदम सजिलो छ। अरू यो प्लान्टको गुण के छ भने खासियत म यसको बारेमा भन्न चाहन्छु हजुरहरूलाई कि यो कटिङबाट सर्छ। कटिङबाट एकदम राम्रोसितले सर्छ। अनि हजुरहरूले यसलाई जस्तो सेपमा पनि राख्न सक्नुहुन्छ। जस्तो यो प्लान्टलाई जस्तो ढाँचामा पनि बनाएर राख्न सक्नुहुन्छ। जस्तो कि यो फ्लावर पोट भयो, यो फ्लावर पोट माथि चाहिँ यत्रो ठुलो बोल जस्तो बनाएर राख्न सक्नुहुन्छ भने त्यस्तै पनि बनाएर राख्न सक्नुहुन्छ। अनि यसलाई त्यसको लागि चाहिँ हामीले यो माथि गरेर प्रुनिङ गरिराख्नुपर्छ। अनि हामीलाई कटिङ चाहियो भने नि कटिङ काटेर रोप्न सक्नुहुन्छ। अनि मैले चाहिँ हेर्नुहोस् न, मैले ल्याउँदाखेरि चाहिँ यो प्लान्ट ल्याउँदाखेरि चाहिँ यो प्लान्टको अब यो भेरिगेटेड यसको यो प्लान्टको यो डिजाइन देखेर चाहिँ मैले लिएको है त खास चाहिँ। तर मैले सर्च गर्दाखेरि मैले पत्ता लगाएँ कि यो फुल फुल्ने रहेछ दर्शकबिन। हेर्नुहोस्, भित्र छायामा राख्यो भने नफुल्दो रहेछ। अनि अलिकति लुलो लेगी भएर यो छ नि, यो हाँगा यो अलिक लामो भएर जाने रहेछ। भित्र राख्दाखेरि चाहिँ नफुल्दो रहेछ, बाहिर चाहिँ राख्दाखेरि चाहिँ फुल्ने रहेछ। अनि यो फुल मैले बाहिर पनि राखी हेरेँ, भित्र पनि राखी हेरेँ। तर अहिले चाहिँ फुल्ने सिजन भएको छैन। म फुलेको बेलामा अवश्य भिडियो बनाएर देखाउने छु दर्शकहरूलाई। अनि यो फुल चाहिँ मेन आउटडोरको प्लान्ट हो। अरू यो फुल कस्तो कलर फुल्छ भनेर भन्नुहुन्छ होला हजुरहरूले। यो फुल चाहिँ पर्पल कलरको बैगुने रङको फुल्दो रहेछ है त, कस्तो दामी। अनि मैले चाहिँ यो भेरिगेटेडको यो सेडिस यो देखेर मात्रै लिएको हो कि खास फुल्दो रहेछ। अनि यस्तो भएर चाहिँ झन्सारो फुल्दाखेरि कस्तो राम्रो होला। अनि एकदम राम्रो छ। अनि यसलाई वेल ड्रेन माटो हुनुपर्छ, धेरै सुक्खा पनि हुनुहुन्न। एकदम पानी यस्तो लेदो भएर दलदल भएर पनि बस्नु हुँदैन। वेल ड्रेन पोट चाहिँ एकदम हजुरहरूले बनाउनु होला। दिदीले बार घरिघरि वेल ड्रेन मात्रै भन्नुहुन्छ होला भनेर सोच्नुहुन्छ होला। किनभने हजुरहरूलाई त सुनेर दिक्क पनि लाग्छ होला। नयाँ भ्युअर्सहरूले पनि को लागि पनि मैले भन्नु चाहन्छु कि सबैलाई भन्नु चाहन्छु कि वेल ड्रेन हुनु एकदम जरुरी छ। कि पानी हालेपछि चाहिँ तलबाट निस्केर जाओस्, त्यस्तो हुनु एकदम जरुरी छ। हजुरहरूको फुल कहिले पनि मर्दैन के। अनि त्यति भनिसके मैले चाहिँ। अनि अहिले मैले अब यो कटिङ गरेर देखाउने छु, कटिङ गरेर रोपेर देखाउने छु। अरू एउटा कुरा छ कि यो भाँडामा मैले कटिङ गरेर देखाउँदैछु। प्लास्टिकमा मैले भने न, प्लास्टिकमा रोप्दाखेरि त्यति नसप्रिने रहेछ भन्दाखेरि चाहिँ मैले यसलाई चाहिँ त्यो तीन सुते रड भन्छ नि, 3 सुते सानो खालको रडलाई चाहिँ मैले आगोमा तताएर चाहिँ यस्तै गरेर होल बनाइदिएको छु। देख्नुहुन्छ कि हुन्न होला हजुरहरूले। यस्तै गरेर मैले सबै होल गरेर बनाइसकेर चाहिँ अहिले वेल ड्रेन मजाले पानी जान्छ। पानी नगएर अनि हावा पनि यस्तो नभएर चाहिँ त्यस्तो भएको रहेछ है त दर्शकबिन। अनि मुनि पनि 5-6 वटा यसरी होल पारिदिएको छु। अनि अब चाहिँ पक्का मलाई उम्मिद आशा छ कि सर्छ बाँच्छ भनेर बाँची पनि राखेँ। मैले थुप्रै मेरो फ्लावर पोटहरू मैले यसरी नै होल पारेर मैले रोप्न थालेको छु। अनि हेर्नुहोस् त, यो मैले हजुरहरूलाई भिडियो देखाउँछु भनेर नै मैले यो कटिङ नगरिकन यतिकै मैले छोडिदिएको थिएँ कि यस्तो भयो। अनि म अब कटिङ गरेर देखाउने छु हजुरहरूलाई। एकदम इजी टु ग्रो छ। यस्तै गरेर यस्तै गर्नुहोस्। यस्तै अब यसलाई यो बाहिर निस्केको छ भने यसलाई यसरी कटिङ गरिदिनुहोस्। अनि यस्तै गरेर यसलाई यसरी पत्ता यसरी निकाल्दिनुहोस्। यसरी नै यो एउटा भयो। यसरी नै
एकदम सजिलो छ यो, हजुरहरूले अवश्य पनि लाउनु होला। अब नर्सरीमा पाएन भने पनि काहीँ साथी सङ्गीकोमा होला। अब नजिकको साथीहरू हुनुहुन्छ भने त मसित छ धेरै भनौँ न। अब मैले यो कटिङ सारेपछि त धेरै नै निस्किहाल्छ। यसरी नै यसरी कटिङ गरिदिइसकेँ मैले दर्शकबिन। मैले चाहिँ गोलो बोल जस्तो बनाउन आँटेको हो यो। त्यही भएर मैले अस्ति नै मैले कटिङ गर्ने भनेकै सोचिरहेको थिएँ, तर हजुरहरूलाई मैले एकखेप भिडियो पक्कै देखाएर चाहिँ मैले कटिङ गर्छु भनेर चाहिँ मैले यतिकै राखेको हो कि यो। एकदम सजिलो छ यसरी नै। अरू हजुरहरूलाई म देखाउन चाहन्छु कि मैले यो कटिङै रोपेको। हेर्नुहोस् त यो यसरी यो कटिङ देखाउँछु। मैले छ्यासै गाडी मात्रै दिएको थिएँ। यसरी नजिक भन्छ यसरी नै मैले कटिङै सारेको। हेर्नुहोस् त कस्तो राम्रो भएर ग्रो भएर आएको छ यी। अनि यसलाई यस्तो गरिदिनुहोस्। यस्तो फेरि यसलाई यो लामो भएपछि यसरी नै मुन्टा यसरी चुडाइदिनुहोस् यसरी नै, अनि भइहाल्छ। अनि फेरि अहिले यसलाई गाडिदिँदा पनि हुन्छ। एकदम सजिलो छ कि यो प्लान्ट रोप्नुको लागि, अरू सराउनुको लागि एकदम सजिलो छ दर्शकबिन। अनि यसै गरेर मैले यो कटिङ मैले रेडी पारिसकेँ। अब मैले यो जरा त यो जो मैले यो सार्ने चाहिँ मैले कटिङ गरिसकेँ। अनि हजुरहरूलाई अब धेरै भएको चाहिँ यो प्रुनिङ भन्छ है यसलाई। यसरी सफ्ट प्रुनिङ यसरी गरिदिनु होला। यसरी नै अब दामी भएर आउनेछ यो। हेर्नुहोस् दर्शकबिन, मैले यो हजुरहरूले फ्लावर पोट छैन भने यस्तै गरी प्लास्टिकको पोटमा पनि रोप्नु सक्नुहुन्छ। एकदम हेल्दी राम्रो भएर आउनेछ। मैले फेरि पनि यसरी नै कटिङ गरिदिएँ है त। यो फेरि यो पत्ता यसरी नै काट्नुहोस्। काट्नु भनेको कारण के हो भने यो पातले चाहिँ गमलामा यसरी रोप्दाखेरि माटो छुनु भएन। त्यस कारणले चाहिँ मैले काटेको है त दर्शकबिन। हजुरहरूले नि काट्नु होला। यो पातले चाहिँ माटो छुनु भएन, त्यस कारणले मैले यसरी काट्छु। किनभने यो जरा यो हाँगा यो नट्सको भाग त हामीले गाड्नै पर्छ, माटो मुनि त लाउनै पर्छ। अनि माटो मुनि लाउँदाखेरि यो पातले चाहिँ माटो छुन्छ भनेर यसरी काट्नुपर्छ यसरी नै। अनि एकदम राम्रो प्लान्ट हो दर्शकबिन, हजुरहरूले अवश्य लाउनु होला। यसरी नै अनि लाउँदाखेरि पनि एकदम सजिलो छ। यसलाई फन्जिसाइड यो केही नलाइकन रोप्दाखेरि पनि हुन्छ। एकदम गुणी एकदम प्लान्ट हो यो, केही पनि लाउनु पर्दैन यसलाई। अनि त्यसै कारणले मैले अहिले फन्जिसाइडहरू पनि केही पनि लाउँदिनँ। एकदम इजी टु ग्रो प्लान्ट छ। अनि यसै गरी नै यो नट यो भयो नि यो आँखालाई चाहिँ माटो मुनि पारेर यसरी गाडिदिनु होला। यसरी नै यसरी नै। अनि जति हेर्नुहोस् त एउटा प्लान्टले मैले हजुरहरूलाई भनिराख्छु नि। मैले एकखेप चाहिँ हजुरहरूले प्लान्ट चाहिँ ल्याएर चाहिँ मजाले स्याहार गर्नुभयो भने फेरि किन्नु पर्दैन। मदर प्लान्टबाटै सार्नु जति मिल्छ। यसरी नै हेर्नुहोस् दर्शकबिन, मैले यसलाई रोपिसकेँ। अनि रोपिसकेँ यो धेर लामो भयो नि यसरी नै मुन्टा यसरी चुटाइदिँदा नि हुन्छ। अनि यस्तै गरेर मैले धेरै मात्रामा यसरी नै रोपेँ। हजुरहरूले नि रोप्नुहोस्। अनि यसलाई पनि हेर्नुहोस् न सफ्ट प्रुनिङ मैले सबै टोटली मैले मुन्टा जति सबै यहाँ जति सार्नु सारेँ। अनि रहेको जति मैले सबै यो प्रुनिङ गरिसकेँ। हेर्नुहोस् दर्शकबिन, अनि यसलाई चाहिँ मैले यही सेपमा राखिसकेँ।
अनि अब यसमा अब म फन्जिसाइड पनि लाउँदिनँ, केही लाउँदिनँ। दिदीले यसमा के लाउनु भयो माटो भनेर सोच्नुहुन्छ होला। मैले बर्मी कम्पोस्ट त्यो बजारबाट लिएको त्यो प्याकेटको बर्मी कम्पोस्ट अलिकति मिसाएँ। त्यहाँबाट माटो पहिलाकै माटो थियो मसित भनौँ न, अब पहिलाको त्यो मैले स्टक गरेर राखेको माटो अनि अलिकति बलुवा त्यही हालेर मैले त्यति मात्रै हो। अरू यसमा फन्जिसाइडहरू मैले केही लगाएको छुइनँ। एकदम सजिलो छ दर्शकबिन। अनि त्यही हो पानी चाहिँ यसमा चाहिँ अनि फेरि यसरी नै हालिदिनुहोस्। पानी मात्रै जरुरी छ। यो दुईटालाई म पानी हाल्दिनँ किनभने मैले बाहिर राखेको थिएँ अनि हिजो राति धेरै पानी परेर चाहिँ एभाइलेबल छ यो दुईटा पोटलाई चाहिँ। अनि अहिले चाहिँ यसलाई चाहिँ यसरी म राख्नेछु, हेर्नुहोस्। अनि एकदम वेल ड्रेन हुनुपर्छ है त दर्शकबिन। यो पानी चाहिँ यसमा जमिराख्यो भने चाहिँ बलातबुलुत हुन्छ नि यो भोलिसम्म फेरि। अनि यस्तै गरेर चाहिँ यो तलबाट यसरी बगेर जानुपर्छ यसरी नै यो सबै। अब यसरी पानी हाल्यो भने यसमा अब बिचमा त खाली पनि हुनसक्छ, यो एयर पकेट भएर बस्नु सक्छ होइन। त्यस कारणले खाँदेर पनि जान्छ माटो। यो सबै एब्जर्ब भयो, हेर्नुहोस् त सातसुत्तै गयो। अनि यसो गर्दाखेरि नि हेर्नुहोस् मैले त्यत्रो पानी हालेर पनि हेर्नुहोस् छैन, सबै सुक्यो। मैले हजुरहरूलाई दुलो बनाउनु होस् है त, म जस्तो चाहिँ नहुनुहोस्। हजुरहरूले मलाई कमेन्ट पनि पठाउनु भएन। पहिला जो कम्पनीबाट दुईवटा दुलो थियो त्यही दुलो पारेँ, अरू पारेको थिइनँ मैले। त्यही भएर मेरो फुल मर्दो रहेछ। अनि अहिले चाहिँ मैले ड्याङ 3 सुते रडले दुलो पारेपछि वेल ड्रेन भएर यसरी पानी निस्किनुपर्छ। हेर्नुहोस् यसरी पानी निस्क्यो भने चाहिँ अनि बल्ल फुल राम्रो हुन्छ। अनि दर्शकबिन अब भिडियो गर्दा गर्दै अब धेरै लामो हुन्छ होला। मेरो यो दिदीको यो सल्लाह सुझाव यो चाइनिज भोइलेट प्लान्टको बारेमा कस्तो लाग्यो हजुरहरूले अवश्य रोप्नु होला। हेर्नुहोस् यस्तो यो फुल नफुल्दाखेरि चाहिँ यस्तो दामी कलर छ भने यसमा अझै पर्पल कलरको फुल फुल्दा त वाह के भन्ने होइन, त्यसमा लफ्जै छैन भनौँ न, त्यस्तो दामी हुन्छ। हजुरहरूले पक्कै पनि लाउनु होला। अनि दिदीको सल्लाह सुझाव यो चाइनिज भोइलेट फ्लावर प्लान्ट्सको बारेमा भन्दाखेरि हजुरहरूलाई कस्तो लाग्यो मेरो दर्शकबिनहरूलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोस्, मलाई कमेन्ट लेखी पठाउनु होला। अरू मन पर्यो भने मेरो च्यानलमा हजुरहरूले लाइक दिनुहोस्। अनि अरू दर्शकहरू मेरो अरू साथीहरूले सबैले रोप्नुहोस् भन्नु चाहन्छु। त्यसको लागि हजुरहरूले सेयर गर्यो भने त रोप्नुहुन्छ, नै त भने कहाँ रोप्नुहुन्छ त होइन त। त्यस कारणले सेयर गरिदिनु होला। अझै पनि मेरो साथीहरू नयाँ भ्युअर्स हुनुहुन्छ पक्कै पनि उहाँहरूले हेर्नु हुँदैछ भने बेल बटमलाई प्रेस गरिवरी त्यो रातो सब्सक्राइब लेखेकोलाई चाहिँ कालो पारिदिनु होला हजुरहरूले। अनि बेल एउटा हुन्छ त्यो बेल बटमलाई थिचेर अल लेखेको हुन्छ त्यो अललाई क्लिक गरिदिनु होला। अनि सब्सक्राइब हुनेछ। मैले जति पनि भिडियो गरेको छु हजुरहरू सामु मोबाइलमा ठ्याक्क हजुरहरूले भेट्नु सक्नुहुनेछ। मेरो जस्तो जानकारी सुझावहरू हजुरहरू सामुमा पर्याप्त मात्रामा मैले पुर्याउने कोसिस एकदम जारी छ मेरो। अनि अहिले यति भन्दै म यही बिदा लिन चाहन्छु। अर्को भिडियोमा भेट्नेछु। हेरिदिनु भएकोमा एकदम थ्याङ्क यू भेरी मच। बाई बाई अहिलेको लागि।